COVID. Pandits in the house, welcome back to 6th episode of our show. छैटौं संस्करणमा पुग्दा पुग्दै आज पुनः एकपटक अर्को एपिसोड ल्याएर तपाईहरुको अगाडि प्रस्तुत हुँदैछौँ र दिस एपिसोड इज टोटली बेस्ड अन लास्ट वीक को रिजल्ट्स, लास्ट वीक को पर्फर्मेन्स एन्ड लास्ट वीक को ओभरअल एनालाइसिस र समरी गर्ने विषयमा गर्दैछौँ र त्यही क्रममा चाहिँ अहिलेसम्म मेरो अनुहार हेर्नुभयो केही हप्ताको लागि र अब पश्चात सायद नयाँ अनुहार पनि हेर्ने अवसर पाइनेछ भने म पूर्ण विश्वास छु र यही विश्वासका साथ चाहिँ आज हामीसँग जोडिनु भएको छ हाम्रो रिकरिङ पण्डित मिस्टर सञ्जय। उहाँको यो गेम विक लगायत अहिलेको जतिवटा पनि फिक्चर्स आदि छ त्यसको बारेमा आज हामी डिस्कस गर्न जाँदैछौँ। सो लेट्स वेलकम सञ्जय। के छ? सब ठिकठाक छ। सब ठिकठाक छ हैन? फर्स्ट एपिसोडमा प्रेजेन्टर, 6th एपिसोडमा गेस्ट। सो द्याट्स हाउ वी रोल। अब यसरी नै अरू पनि होला नि भन्ने हो। सो कमिङ टु आवर फर्स्ट सेगमेन्ट, इट इज अल अबाउट प्रिमियर लिग प्रिभ्यू एन्ड रिभ्यू। सो हियर वी गो। सो कमिङ ब्याक टु दिस विक एज वेल, के भन्ने यो विकलाई पनि, लास्ट विक पनि त्यही भनिरहेको थिएँ, यो विक पनि त्यही भनिरहेको छु। अ विक अफ अब्जर्भिटी भनेको थिएँ। यो हप्ता त मैले यसलाई क्वान्टिफाई र समराइज पनि गर्न सकिनँ। सञ्जय कस्तो लाग्यो? कम्प्लिटली अनएन्टिसिपेटेड विक के फिक्सरहरू अनुसारको रिजल्टै एक्सपेक्ट गर्न नसके जस्तो मेनी फिक्सर्स। 4 गेम विक लगातारमा अराउन्ड 40 गोल्स इन अ गेम विक। कसैले सिजन अगाडि एक्सपेक्ट गरेको थियो यस्तो हुन्छ? त्यो त कुनै एक्सपेक्टेसन थिएन। अब त क्वेसन अराइज हुन थाल्छ कि बिना फ्यान्स खेल्दाखेरि गोल्स धेरै भने हो के भन्नु। अनि त्यो बिना फ्यान्स खेल्दाखेरि चाहिँ प्रेसर कम भएको जस्तो लाग्यो कि होइन? जस्तै हेरौँ न, नर्मली एउटा इक्जाम्पल लिन सकिन्छ। आर्सेनल फ्रम द ब्याक खेल्दाखेरि चाहिँ होइन नर्मली त्यो अलिकति टेन्सनको माहौल भन्थ्यो नि, अहिले फ्यान्समा भएपछि प्रेसरै छैन, जसरी इजी खेलिरहेको छ कि। सो त्यो हेर्न सकिन्छ। अगेन अरू टिममा म अझ आउँदै जान्छु। सो कमिङ फ्रम द फर्स्ट गेम अफ द गेम विक होइन, गोल फेस्ट थियो 41 गोल्स। फ्रम द फर्स्ट इन इट वाज एकदम गोल्स एकदमै गोल्स थियो होइन? अनि एकदम हाई स्कोरिङ गेम्सहरूमा भन्नुपर्दा चाहिँ नेमली चेल्सीको गेमलाई हाई स्कोरिङ भन्न मिल्छ, किन चाहिँ 4-0 अगेन्स्ट प्यालेसको गेम लास्ट विक एकजनालाई हराइदिन्छ, अर्को विक आफै हारिदिन्छ। सो वाट इज द मेन रिजनिङ बिहाइन्ड यो पर्फर्मेन्सको बारेमा एनालाइज गर्न गाह्रो भइसक्यो। प्यालेसको इन्फर्म जुन यो एट्याकरको पोटेन्सियल छ नि, इट कम्स एन्ड गोज टाइपको भइरहेको छ सायद चाहिँ। मलाई चेल्सीसँग नि फर्स्ट हाफ देवर गुड, सेकेन्ड हाफमा एकैचोटि लाइक अ स्टोम के देवर सेट अ साइड 4 गोल सेकेन्ड हाफमा होइन। एन्ड डेभिड बेन चिलवेल अनि कोर्ट्समा यु डोन्ट एक्सपेक्ट देम टु स्कोर। अनि त्यो माथि 2टा पेनाल्टी जोर्गिनोको ब्रेसै भयो लाइक। तर यु वुड एक्सपेक्ट प्यालेस एन्ड जहा टु स्कोर होइन, जहाई भन्छु म मेन भएर स्कोर अगेन्स्ट चेल्सीको साइड, जसको डिफेन्स अलिअलि भए पनि भल्नेबल देखिरहेको थियो। बट यो पनि अलिअलि सरप्राइजिङ टाइपकै स्कोर लाइन भयो कि एकदम। सो चेल्सी आर मिसिङ अ लट अफ प्लेयर्स, त्यो भन्नु पर्दैन। दे आर मिसिङ देम ब्याडली। इभन पुलिसिच, इभन जिएच त्यो छँदैछ होइन? सो आई थिङ्क आफ्टर द्याट अझ टिम झन् राम्रो खेल्ला भन्ने हो। सो अन टु द सेकेन्ड गेम, एभर्टन भर्सेस ब्राइटन वेयर अन मार्भलस रन अफ फर्म। मार्भलस किन पनि भनिरहेको भन्दाखेरि अगेन्स्ट युनाइटेड दे वर प्लेइङ रियली गुड, रियली गुड होइन? दे वेयर द सोल लुजर, तर दे वान इट। सो अगेन क्याल्भर्ट लुइन फ्रेङ्कली भन्नुपर्दा अगेन हि इज अन द स्कोर सिट। रोड्रिगेज अनएक्सपेक्टेडली राम्रो खेल्यो होइन? सो आई थिङ्क फर द साइनिङ वाइज एभर्टन 4 गेमै जितेर अन द टप अफ द टेबल इज नथिङ न्यू होइन? सो द्याट इज द थिङ। अनएक्सपेक्टेड रिजल्ट, लिड्स भर्सेस सिटी 1-1। अनएक्सपेक्टेड जस्तो त लाग्दैन है मलाई। यो गेम अगाडि नै इट वाज क्राउन्ड एज लाइक अ
गेम अफ फुटबलिङ मास्टर माइन्ड होइन उहाँहरूको मार्सेलो बियल्सा भर्सेस पेप गार्डियोला एन्ड आई थिङ्क इट लिभड अप टु इट क्या सिटीले अलिकति लेट डाउन चाहिँ गरे जस्तो लाग्छ मलाई होइन दे डिड ओपन द स्कोरिङ स्टर्लिङबाट बट बियल्सा केम ब्याक इन्टु द गेम अगेन arrogant Pep on the seat. त्यो भनिदिन्छु नि, he is an arrogant prick without a doubt. Again, upfront खेलाएको छैन, स्टर्लिङलाई upfront खेलाइरहेछ. I don't know what he is thinking. अर्को यस पछाडि अरू सबै गेम छोड्छु र इमिडिएटली एउटा गेम हार्न चाहिँ युनाइटेड भर्सेस स्पर्स. Your team got battered 6-1. What was the main concern? टिमको एउटा गेम प्ले सेट भएको छैन जस्तो लाग्छ क्या मलाई अनि इट विल बी भेरी डिफिकल्ट नाउ टु इभन सेट द्याट. मेन त हाम्रो डिफेन्स इज नट वर्किङ द्याट गुड. फर्स्ट गोल हेरेकै होला म्याकगायरको पर्फर्मेन्स आफ्नै प्लेयरलाई तानेकोदेखि लिएर होइन एभ्रिथिङ के. सेकेन्ड मिनटमा पेनाल्टी हाल्यो हाई थियो एन्ड द्याट वाज एज हाई एज इट कुड गेट. त्यसपछि कम्प्लिटली एन्डोमेलीबाट सुरु भयो सन केन 6 वाज लाइक भेरी आई ओपनिङ जस्तो नै हो क्या. अनि अब यसपछि अर्को गेम एस्टन विल्ला लिभरपुल. अब यसमा त बोल्ने पनि के अब कति बोल्ने यसमा होइन, बोल्न पनि अब ऊ भइसक्यो. आई थिङ्क आइपिएल सेक्सनमा विल कभर दिस एज वेल. 7-1 एक्सपेक्टेड रिजल्ट. के एक्सपेक्टेड? कसरी एक्सपेक्टेड हुन्छ क्या. दिस इज फर मी इपिएल हिस्ट्रीको मोस्ट अनएक्सपेक्टेड स्कोर लाइन के. एस्टन विल्ला यो मेरो प्रश्न किन थियो भन्दाखेरि यो मेरो प्रश्न किन थियो भन्दाखेरि दिस सिजन इज लाइक दिस. सो एक्सपेक्टेड कि अनएक्सपेक्टेड जजिङ बाइ द सिजन. बट यु हेभ टु लुक एट लिभरपुल हो नि त. लिभरपुल लास्ट सिजनदेखि यस्तो रिजल्ट नदिएर दे स्वेप्ट असाइड द प्रिमियर लिग नि. यु वुड नट एक्सपेक्ट अ स्कोर लाइन फ्रम देम. सो द्याट वाज द्याट. सो प्रिमियर लिग प्रिभ्यू के प्रिभ्यू अनि प्रिभ्यू त गरेको छैन, अब गर्छौँ होइन. इट इज अबाउट रिभ्यू. सो अन टु आवर मेन सेगमेन्ट. इट इज अबाउट एफपिएल. सो हियर वी गो. सो हामी मेन सेक्सनमा आयो. इट इज अलवेज अबाउट एफपिएल. यो पालिको पब्लिक लिगको विनर विश्व गौडेल. यो किन मैले यसरी यहाँ गरेँ भन्दाखेरि मैले पनि उहाँलाई फेला पारेको छैन, तपाईँले पनि फेला पार्नु भएको छैन. सो द्याट्स द थिङ. सो विश्व गौडेल जी सायद भिडियो झुकेर पनि हेर्नु भएको छ भने कृपया प्लिज कन्ट्याक्ट गर्नुहोस् होइन. यु हेभ वन स्टिल यु आर अननोन अबाउट इट. सो वी रिकमेन्ड यु प्लिज कन्ट्याक्ट अस. आफ्नो विनिङ अमाउन्ट त लगाउनुहोस्, हामीलाई पनि दिन मन लागेको छ, तपाईँलाई लिन त मन लगाउनुहोस् अलिअलि. सो त्यो चाहिँ गरौँ होइन. त्यसपछि कमिङ टु दिस विक ट्रान्सफर मार्केट सकियो. कोभिडले त दुःख दिएको ट्रान्सफर मार्केटले पनि त्यति नै दुःख दिएको छ योपालि होइन. सो फ्रेङ्कली कसरी क्वान्टिफाई गरिन्छ कोभिड, एफपिएल र ट्रान्सफर मार्केट? एकदम डिफिकल्ट छ. पोस्ट कोभिड पछि यति छिटो सिजन स्टार्ट भएको छ. ट्रान्सफर मार्केट त्यति लेन्दी पनि थिएन, अनटाइमली जस्तो भयो होइन. प्लस जस्तो चेल्सीले कति छिटो बिजनेस गर्यो एभ्री रिक्रुट होइन, स्टेप बाई स्टेप. इभन आई थिङ्क डेक्लरन राइस बाहेक एभ्री वान अफ द टार्गेट्स दे गट. अनि अरू जस्तो अब युनाइटेडको कुरा गरौँ होइन, 4 साइनिङ्स अर डेडलाइन के थियो भन्दाखेरि एकजना एकदम अप एन्ड डाउन टाइपको भयो क्या. होइन दिस सिजन इज अ हेल अफ अ सिजन फर डिफेन्डर्स. This season is a hell of a difficult time for the so-called high hitters, and this season is the most likely the most unexpected season for all the FPL pundits in YouTube community. Exactly. You can't expect कि आफूले एउटा क्लेम गर्यो this player for next week भनेर, he fails and someone comes out of the bucket. कहाँबाट को आयो भने जस्तो भइरहेको छ. So for this week's ड्रिम टिम को परे भनेर हेर्नको लागि चाहिँ सो अन टु आवर ड्रिम टिम. सो फर दिस विक्स ड्रिम टिम 2जना हाई हिटर, 3जना म्याक्सिमम हाई हिटर होइन. अदरवाइज अननोन कल्प्रिट भनौँ न. ओले वाटकिन्स, ज्याक ग्रिलिस, क्रेसवेल, जुमा, चिलवेल स्टार्ट गर्छ गर्दैन पनि थाहा छैन. चिलवेल होइन, जोर्गिनो. अरू के चाहियो कि कन्फ्युजन मात्रै छ.
यो मैले के चाहियो भने किन सोध्नुको कारण आई थिङ्क फर्चुनेटली यु वेयर फर्चुनेट इनफ टु गेट 98 पोइन्ट्स विथ केन एज एन क्याप्टेन युनाइटेडको फ्यान भएर केनलाई Winners make क्याप्टेन their own luck, okay? होइन बुझेँ होइन युनाइटेडको फ्यान भएर केनलाई क्याप्टेन कहाँबाट राख्ने हटाए आफ्नो डिफेन्स थाहा थियो नि त भल्नरेबल कतिको छ भनेर प्लस इट्स मोरिनो कि यु सुड ट्रस्ट मोरिनो एक्स बस भए पनि यु सुड ट्रस्ट मोरिनो त्यही भएर केनलाई क्याप्टेन राखेको पछि सो दिस इज आइपिएल कहिलेका आफ्नो टिमको अगेन्स्ट पनि ब्यान गर्नुपर्छ है त सो हाइएस्ट हिटर को थियो टिमभरिमा मेरोमा हाइएस्ट हिटर ह्यारी केन थियो ओके जेम्स रोड्रिगेज तर मलाई सरप्राइजिङली धेरै पोइन्ट्स ल्याएर 98 पुऱ्याउनु चाहिँ ऊ बेलेरिनको दुईटा एसिस्टले गर्दाखेरि प्लस म्याकार्थी फ्रम साउथहम्पटन होइन दुईजनाको 8 र 9 गरेर 17 पोइन्ट्स आयो त्यसले गर्दाखेरि चाहिँ जुन नर्मल 70-80बाट एक जम्प हायर गरेर 100 चाहिँ हुन सकेन बट दे वर माई टु मेन प्लेयर्स के साला थियो तर कन्भेन्सनल छ होइन बट त्यो मेरो सरप्राइज पोइन्ट गेटर चाहिँ तिनीहरू थियो क्या मेरोमा अहिले सो आफ्नो टिमको कुरा गरिहाल्यो होइन सो फर एकदम फ्रेङ्कली हेर्ने हो भने सो द हाइएस्ट हिटरहरू भनौँ न लाइक डेब्रुइना होइन अबम्याङ एक्ज्याक्टली टिमो वर्नर प्लस यो विक हेर्दाखेरि ड्यानी इनिङ्स राहुल हिमेनेज इनिङ्स जेमी वार्डी को गर्ने औलामा गर्न त मिल्दैन होइन किन Everyone. भन्दाखेरि अनएक्सपेक्टेडली हाई हिटरहरूको यो सिजन होइन भन्ने कुरो अहिलेसम्म चाहिँ थाहा भइरहेछ इट्स ओन्ली बिन 4 weeks होइन बट इफ सिजन यस्तै हुने हो भने चाहिँ इट विल भेरी अनप्रेडिक्टेबल सो फर दिस गेम विक कमिङ गेम विक इम्पोर्टेन्ट म्याचेसहरू छ मर्सिसाइड डार्बी छ एभर्टन लिभरपुल होइन आफ्टर द्याट अब त के डार्बी भनेको सबै गेम आइपिएलको हिसाबले हेर्नु पर्दाखेरि एकदम इम्पोर्टेन्ट गेम हो किनकि एनिथिङ क्यान ह्यापन इभन एस्टन विल्ला कुड गो अन टु विन अगेन्स्ट लेस्टर त फर्म भर्सेस फिक्सर हेर्ने हो भने त कन्फ्युजन मात्रै हुन्छ बिकज द थिङ इज द फर्म versus fixture score is out of the park. It has not been such like that. So त्यो भन्नुपर्दाखेरि को प्लेयरहरूमा चाहिँ आई थिङ्क यु बी ब्याङ्किङ अन आई स्टिल पुट ह्यारी केन अन क्याप्टेन है क्याप्टेन ड्युटी एभर्टनको प्लेयर्सहरू हामिस रोड्रिगेज र क्याल्भर्ट लुइन चाहिँ योपालि आई थिङ्क मेबी लिभरपुल विल गेट ब्याक टु ट्र्याक यो गेम विकमा लिभरपुलको डिफेन्स ह्याड माइनस पोइन्ट्स एभ्री वान बट नेक्स्ट विक चाहिँ त्यति हाई स्कोरिङ गेम हुन्छ जस्तो मलाई लाग्दैन हाई भयो भने एउटा गेम मेबी 3 गोल्स फर अ टिम टाइपले होइन बट आइ एम स्टिल ब्याङ्किङ अन ड्यानी इङ्स है नेक्स्ट विक चाहिँ टु स्कोर एटलिस्ट अ प्लेस यप सो यसमा पनि भन्नुपर्दाखेरि चाहिँ आई थिङ्क सिटी एन्ड आर्सनल राम्रो फिक्चर्स एक्ज्याक्टली फर डे ब्रुयने एन्ड स्टर्लिङ टु कम ब्याक टु फर्म डिफिकल्ट छ भन्दा बिकज आर्टेटा एन्ड पेप गार्डियोलाको जुन के अरे म्यानेजरियल अब भयो नि इट इज भेरी डिफिकल्ट टु प्लस डिफिकल्ट टु प्रेडिक्ट प्लस अब अहिले फर्म हेर्दा पनि डी ब्रुयने इज नट कन्ट्रिब्युटिङ द्याट मच के अब अर्को कुरो टोटनम के भन्ने के टोटनमको त अगेन्स्ट वेस्ट ह्याम हाम्रो ब्याकग्राउन्डमा क्यामेराम्यान जो हुनुहुन्छ उहाँसँग त अब हाँसेर हेर्दै हुनुहुन्छ होइन के भन्ने के मैले होइन एकदम राम्रो फुल रन अफ फर्म हो कि होइन बोथ टिम्स है वेस्ट ह्याम अनएक्सपेक्टेड छ होइन तर टोटनम इज समथिङ एल्स होइन सो इट मस्ट बी हार्ड फर यु टु टेल द्याट है आर्सेनल फ्यान भएर जति डिस्कस गरे पनि जति रहे पनि त्यो गाह्रो छ होइन सो आई थिङ्क अगेन 5-6 गोल योपालि 2 गेममा हानिसक्यो टोटनमले होइन सो अगेन हाई स्कोरिङ हुनसक्छ सो आई थिङ्क ब्याङ्किङ अन केन अर सन कुड बी अ गो टु प्लेस यो टाइम अराउन्ड होइन लिड्स वुल्स एकदम नराम्रो फर्म होइन एन्ड लिड्स हाई फ्लाइङ ओन्ली म्यान सिटीले अलिकति ब्लक गरे जस्तो भयो कि म्यान सिटीको डिफेन्सिभ प्लस गार्डियोलाको स्ट्राटेजीले गर्दा विदाउट द्याट द लिड्स ह्याड 7 गोल्स इन फर्स्ट 2 फिक्चर्स सो इट विल बी हाई फ्लाइङ म्याच फर मी हाई फ्लाइङ हिमेनेज फर्ममा फर्किने हो त आई ब्याक अन ब्यामफोर्ड के अझ पनि सो द मेजर गेमहरू चाहिँ यति नै थिए होइन सो आई थिङ्क फर आवर नेक्स्ट सेगमेन्ट इट इज अबाउट stats. It's about APL Pandit's predicted lineup, and it's all about the differential picks that could be relevant this time around. So on to our next segment.
लागि त हामीले सेलेक्ट गर्यो बट आफ्टर ट्रान्सफर विकको होइन आई थिङ्क अनडाउटेडली Cavani could be one person that could hit the ground running. किनभने Martial is not a number 9 भनौँ न फ्र्याङ्क नम्बर 9 होइन. Red carded also. Red card. Cavani number 7 दिएको छ. He will be only 8 million points. So I think against Newcastle 8 million को forward हैन. So anyone who is going to downgrade Werner सायद आधी भन्दा बढीले त Wernerलाई downgrade पनि गर्छ होला but downgrade गर्ने हो भने Cavani could be a good option. Whereas against United as well, Callum Wilson. Very high reach of form there. So I think Callum Wilson could also be the one. किन भन्दाखेरि till now point tally हेर्ने हो भने एउटामा मात्र राम्रोसँग point ल्याएको छैन otherwise हरेकमा goal or assist छ. He may be my captain, like Harry Kane last time. So Callum Wilson could be a one. So त्यो बाहेक भन्नु पर्दाखेरि I think the most differential pick this time around as well could be none other than Jack Grealish. Jack Grealish. Very nice. Leicester lost against West Ham. West Hamसँग हारेको हैन. हारेर सिटीलाई जित्ने वेस्ट ह्यामसँग हार्ने नराम्रो टिमहरुसँग नराम्ररी हाल्ने राम्रो टिमसँग जित्ने. So that is what is Leicester's all about. So I think Grealish could not be undertaken so weakly. So त्यो भन्नु पर्यो. And again, Jimenez could be one against Leeds, but let's see. So त्यति नै भन्दै I think अरु यो भन्दा बढी यो विक भन्नलाई किन के पनि छैन भन्दाखेरि it is an international break. So international break भएको हुँदाखेरि I think यो विक कुनै पनि गेम हुँदैन. यसपछिको विकको लागि भन्दाखेरि we have an ample amount of time. We could think a lot. जति पनि सोच्न सकियो दिमाग जति पनि खपाउन सकियो. सो दिमाग खपाउँदै गरौँ सोच्दै गरौँ खेल्दै गरौँ र अगेन सञ्जय थ्याङ्क यू भेरी मच इन्भिटेसन स्वीकार्दैमा स्वीकार्दै त के भन्नु होइन उताबाट यता आएको भए होइन. अनि सो हाम्रो 3वटा शब्द त भन्न जरुरी नै छ हैन. सो फ्रम द्याट पर्पज आई थिङ्क त्यो 3वटा शब्द भन्दै आजको यो session end गर्छौँ. So, Pandit will be back again.